नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले ठुला दलहरू बीचको छलफललाई सकारात्मक रूपमा लिनुपर्ने बताउनु भएको छ सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै गिरीले निर्वाचन प्रणालीलाई सुधार गर्ने लगायतका महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न जरुरी रहेको भन्दै यसका लागि ठूलो ठुलो बीच भएको छलफललाई सकारात्मक रूपमा लिनुपर्ने बताउनु भएको हो एमाले र बीचको सहकार्यले एमाले र बीचको सहकार्यको माध्यमबाट देशमा देखिएको निराशा र व्यतिथिको अन्त्य हुने भन्दै उहाँले यसका लागि छलफल सुरु भएको जिकिर गर्नुभयो दुई दल बिचको छलफलमा नयाँ आशाको सञ्चार जागृत भएको उहाँको भनाइ छ संसदका दुई ठुला दल नेपाली कङ्ग्रेस तथा नेकपा एमालेका शीर्ष नेताहरू बिच सुरु भएको सङम संवादले आशाको सञ्चार गरेको छ लोकतन्त्रको रक्षा राजनीतिक स्थिरता सुशासन र संविधान सम्मका लागि यी थु यी दुई ठुला दलहरूको बिच संवाद र सहकार्य आवश्यक छ यसै गरी निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका केही महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न छलफल आवश्यक छ संविधान संशोधनका लागि अन्य दलहरूसँग पनि छलफल गरिनुपर्छ लोकतन्त्रको लागि पटक पटक लडाइँ लडाइएका दुई ठुला दलहरूबिचको संवादबाट कोही पनि चिन्तुत हुनुपर्ने आवश्यक छैन यसलाई सकारात्मक लिन पनि म आग्रह गर्न चाहन्छु चा। सभामुख महोदय गत साता मात्रै माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक भएको छ राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षामा सहभागी झन्डै चार लाख पैँसठी हजार विद्यार्थी मध्ये करिब अडचालिस प्रतिशत मात्र उत्तीर्ण भएका छन् अर्थार्थ आधाभन्दा बढी विद्यार्थी अनुत्तीर्ण उत्तीर्ण हुन सकेनन् यो भनेको शैक्षिक सङ्कटकालको अवस्था हो यो राष्ट्रिय चासो र चिन्ताको विषय हो अहिले पनि देशको झन्डै असी प्रतिशत बाल सामुदायिक विद्यालयहरूमा पढ्छन् सामुदायिक विद्यालयको पठन पाठनमा सुधार नआउँदासम्म समग्र शिक्षाको गुणस्तरमा सुधार आउन सक्दैन कक्षा कोठामा सिकाइएको स्तर कसरी सुधार गर्ने शिक्षकहरूलाई तालिम शैक्षिक सामग्री कसरी उपलब्ध गराउने हरेक विद्यालयमा पुस्तकालय पूर्वाधार सभा पिउने पानी तथा शौचालयको कसरी व्यवस्था गर्ने त्यसतर्फ ध्यान दिन म आग्रह गर्दछ उहाँले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको तुलनात्मक रूपमा कमजोर देखिएको भन्दै समग्र शैक्षिक क्षेत्रको सुधारमा ध्यान दिनुपर्ने बताउनुभयो